हे गाइज, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले गार्नर भर्सेस मरे रुलको चाहिँ एक्सप्लेन गरेका थियौँ, रिभिजन गरेका थियौँ र आज हामी पार्टनरसिपकै अर्को इम्पोर्टेन्ट टपिक जुनबाट एकदमै सोधिरहेको हुन्छ क्वेसन र एकदम इम्पोर्टेन्ट छ, त्यो टपिक हो डिस्ट्रिब्युसन अफ क्यास। ठिक छ, त्यो टपिक हो डिस्ट्रिब्युसन अफ क्यास र आज हामीले यो टपिकको बारेमा डिस्कस गर्नेवाला छौँ। सो डिस्ट्रिब्युसन अफ क्यासको डिस्कसन गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि कि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँले गार्नर भर्सेस मरे रुलको भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, प्लिज त्यहाँ गएर हेर्नु होला है। त्यसपछि चाहिँ डिस्ट्रिब्युसन अफ क्यासको हेर्नु होला। हुन त दुइटै इन्डिपेन्डेन्ट टपिक हो, त्यही पनि त्यो भिडियो पनि हेर्नु होला किनकि एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि। सो आज हामी डिस्ट्रिब्युसन अफ क्यासलाई डिस्कस गर्नेवाला छौँ। सो डिस्ट्रिब्युसन अफ क्यासलाई डिस्कस गर्नुभन्दा पहिला मैले थोरै यसको के भन्न चाहेँ भन्दाखेरि कि डिस्ट्रिब्युसन अफ क्यासको कन्सेप्ट किन आयो त भन्ने कुरो छ है। डिस्ट्रिब्युसन अफ क्यासको कन्सेप्ट किन आयो त त्यो चाहिँ भन्न चाहेँ मैले। सबभन्दा पहिला तपाईँले के बुझ्नुहोस् भन्दाखेरि कि जब पार्टनरसिप डिजल्भ हुन्छ, जब पार्टनरसिप के हुन्छ डिजल्भ हुन्छ नि, जब पार्टनरसिप डिजल्भ हुन्छ त्यतिखेर त के हुन्छ भन्दाखेरि हामीले के गरेका थियौँ, जतिखेर पार्टनरसिप डिजल्भ हुन्छ त्यतिखेर हामीले के गरेका थियौँ, रियलाइजेसन अकाउन्ट बनाएर सिधै हामीले टु एसेट अकाउन्ट जे एसेटहरू थियो त्यसलाई हामीले ट्रान्सफर गरेका थियौँ, लायबिलिटीहरू चाहिँ यहाँ ट्रान्सफर गरेका थियौँ र जे एसेटहरूलाई बेचेका थियौँ हामीले त्यसलाई सबै चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि बाई ब्याङ्क भनेर गर्थ्यौँ हैन, बाई ब्याङ्क अकाउन्ट भनेर गर्थ्यौँ। अनि जुन एसेटको कति पैसा आएको छ त्यसलाई चाहिँ हामीले लेख्थ्यौँ हैन। त्यस्तै हामीले जति लायबिलिटी हामीले पे गर्थ्यौँ त्यसलाई चाहिँ हामीले टु ब्याङ्क भनेर लेख्थ्यौँ अनि कुन चाहिँ लायबिलिटी कतिमा पे गरेका छौँ भन्ने कुरा त्यो चाहिँ हामी यता लेख्थ्यौँ हैन। लेख्न त यही लेखिन्थ्यो, तर के त्यो प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट हुन्छ त? प्र्याक्टिकल लाइफमा सबै एसेट एकै दिनमा बेचिन्छ त? जस्तै सपोज यहाँ ल्यान्ड छ हैन, त्यस्तै यहाँ प्लान्ट एन्ड मेसिनरी छ, त्यस्तै यहाँ चाहिँ बिल्डिङ छ, सपोज धेरै एसेटहरू छ हैन, बिल्डिङ छ, त्यस्तै स्टक छ। के यतिमध्ये सबै एसेट हामी सेम डेमा बेच्न सक्छौँ? के पार्टनरसिपले सेम डेमा यो सबै एसेटलाई बेच्न सक्छ त? बेच्न सक्दैन नि हैन। प्र्याक्टिकलमा त यसरी हुँदैन। ठिक छ, हामीले त्यहाँ यसरी गरेका छौँ, क्वेसनमा त यस्तै नै गर्नु पर्यो, त्यहाँ हामीले के पनि कन्सेप्ट लगाउनु पर्दैन। तर प्र्याक्टिकली त के हुन्छ, सबै एसेट त सेम डेमा बेचिँदैन हैन, सबै लायबिलिटीलाई त सेम डेमा हामीले तिर्दैनौँ, हो कि होइन? हामीले के गर्छौँ भन्दाखेरि एसेटहरू जसरी बेचिँदै जान्छ त्यसरी नै हामी लायबिलिटीलाई तिर्दै जान्छौँ है। यो कुरो चाहिँ याद राख्नु होला है। जसरी एसेट बेचिँदै जान्छ त्यसरी हामीले लायबिलिटीलाई के गर्छौँ त पे गर्दै जान्छौँ। जस्तै सपोज यो जान महिना हो, जान महिनामा के भयो भन्दाखेरि मेरो ल्यान्ड बेच्यो हैन, ल्यान्ड बेच्यो कतिको, सपोज मेरो 2 लाखको चाहिँ ल्यान्ड बेचेँ भने मैले के गर्छु त, अब जुन मेरो क्रेडिटरहरू हुन्छ 5 लाखको त्यसलाई मैले के गर्छु त, अब यो 5 लाखको त क्रेडिटर के हो, सबै क्रेडिटर मिलाएर हो। यसमा ए छ, बी छ, सी छ, डी छ, यो 4वटा क्रेडिटर मिलाएर 5 लाखको क्रेडिटर हो हैन। तर मेरो ल्यान्ड चाहिँ कतिमा बेचेको छ त? 2 लाखमा मात्रै। अब बिल्डिङहरू प्लान्ट एन्ड मेसिनरी अर्को डेटमा बिक्ला, बिल्डिङहरू अर्को डेटमा बिक्ला, स्टक चाहिँ अर्को डेटमा बिक्ला है, अर्को डेटमा के अरे बेचिन्छ हैन। त सपोज मेरो 1 जनवरीको मेरो के बेच्यो त, ल्यान्ड बेच्यो 2 लाखमा, तर क्रेडिटर मेरो को हो त, एबीसीडी हो, कतिको 5 लाखको। अब जब पार्टनरसिपले 2 लाखको ल्यान्ड बेच्छ त्यतिखेर त एबीसीडी के गर्छ त, 4वटै मान्छेले क्लेम गर्न आउँदैन, 4वटै मान्छेले क्लेम गर्न आउँछ कि मलाई दिनुहोस् भनेर। तर यो 2 लाख रुपियाँ चाहिँ कसलाई दिने त भन्ने कुरो हुन्छ हैन, भन्ने कुरो हुन्छ। सो सबभन्दा पहिला त हामीले के बुझ्यौँ कि यदि सबै एसेटलाई सेम डेमा रियलाइज गरिँदैन, सबै लायबिलिटीलाई हामीले सेम डेमा पे गर्दैनौँ, जसरी एसेट बेचिँदै जान्छ त्यसरी नै हामी लायबिलिटीलाई पे गर्दै जान्छौँ। त्यसकै कारणले डिस्ट्रिब्युसन अफ क्यासको कन्सेप्ट आयो। ठिक छ, जसरी क्यास आउँदै जान्छ त्यसरी हामीले क्यास पे गर्दै जान्छौँ। सो डिस्ट्रिब्युसन अफ क्यास किन आयो भन्ने कुरो बुझ्नुभयो। अब पार्टनरलाई हामीले कसरी क्यास बाँड्ने त, पार्टनरलाई जुन चाहिँ क्यास कसरी बाँड्ने भन्ने कुरो चाहिँ गर्ने बेलामा अब मैले त भने यो 4वटालाई बाँड्नुपर्छ, कसरी बाँड्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई मेथड बुझाउने बेलामा भन्छु। अहिले चाहिँ जस्ट बुझ्नु होला यसरी कन्सेप्ट किन आएको भन्दाखेरि है। अब पार्टनरलाई कसरी क्यास बाँड्ने त, पार्टनरलाई कसरी क्यास बाँड्ने भन्ने कुरो उठ्यो। जस्तै मैले के भने कि सेम ल यही 2 लाखको चाहिँ मेरो लास्टमा आएर सबभन्दा लास्टमा पार्टनरलाई पे गर्नुपर्छ, त्यो म भन्छु तपाईँलाई। सो जब लास्टमा पार्टनरलाई पे गर्नुपर्ने कन्डिसन आयो त्यति बेला चाहिँ के भयो भन्दाखेरि कि यो 2 लाख रुपियाँ चाहिँ पार्टनर त 3वटा छ, एक्स, वाई र जेड। अब यो 3वटा पार्टनरमध्ये यो 2 लाख सपोज यसको चाहिँ
5 लाखको क्यापिटल छ, त्यस्तै यसको 7 लाखको क्यापिटल छ र यसको चाहिँ 10 लाखको क्यापिटल छ भने एक्सले के भन्ला त मेरो 5 लाखको क्यापिटल छ, यो 2 लाख रुपियाँ म लिन्छु। वाइले भन्छ हैन तेरो भन्दा त मेरो क्यापिटल बढी छ नि, बरु यो 2 लाख को लिन्छ म लिन्छु। जेडले अझै आएर के भन्छ अब हैन सबभन्दा बढी मेरो क्यापिटल छ, त्यही भएर चाहिँ यो 2 लाख म लिन्छु। सो यहाँ झगडा पर्ने भयो के। सो यो 2 लाखलाई कसरी बाँड्ने त त्यो 3वटा पार्टनर्समा अथवा 4वटा पार्टनर्समा अथवा पार्टनर्सहरूको बिचमा कसरी बाँड्ने त भन्ने कुरो हुँदाखेरि हामीसँग 2टा मेथड भयो। पार्टनरलाई कसरी पैसा बाँड्ने भन्ने कुरोको लागि मात्रै 2टा कन्सेप्ट भयो। क्रेडिटर्सहरूलाई, सेक्युर्ड क्रेडिटरहरूलाई, अनसेक्युर्ड क्रेडिटरहरूलाई, एक्सटर्नल लायबिलिटीहरूलाई, पार्टनर्सको लोनहरूलाई तिनीहरूलाई चाहिँ हामीलाई कुनै पनि मेथड छैन। त्यसलाई चाहिँ जसरी हामीले बाँड्छौँ त्यसरी नै गर्छौँ। तर पार्टनरलाई बाँड्नलाई मात्रै हामीसँग के छ त 2टा मेथड छ। एउटा छ हाइएस्ट क्यापिटल रिलेटिभ मेथड, हाइएस्ट क्यापिटल रिलेटिभ मेथड र अर्को मेथड छ म्याक्सिमम लस मेथड। ठीक छ, हामीसँग 2टा मेथड, एउटा हाइएस्ट क्यापिटल रिलेटिभ मेथड, अर्को म्याक्सिमम लस मेथड। ठीक, सो सबभन्दा पहिला हामी म्याक्सिमम लस मेथडलाई डिस्कस गर्छौँ। म्याक्सिमम लस मेथड डिस्कस गरिसकेपछि हामी हाइएस्ट क्यापिटल रिलेटिभ मेथड डिस्कस गर्छौँ। सो यो भिडियो अलिकति लामो हुनसक्छ, सो प्लिज तपाईँ प्यासेन्स बनाएर हेर्नु होला र पुरै भिडियो हेर्नुहुन्छ भने म तपाईँलाई ग्यारेन्टी दिन सक्छु कि तपाईँलाई यो क्वेसनमा त काहीँ पनि समस्या आउँदैन भनेर। ठिक छ, सो पुरै भिडियो हेर्नु होला है, पुरै भिडियो हेर्नु होला। अब मैले सबभन्दा पहिला के डिस्कस गर्न चाहेँ म्याक्सिमम लस मेथड। सो म्याक्सिमम लस मेथडको डिस्कस गर्ने हो भने म्याक्सिमम लस मेथड डिस्कस गर्नुभन्दा पहिला हामी एउटा कुरा के बुझौँ भन्दाखेरि कि हामीले अर्डर अफ पेमेन्ट चाहिँ एउटा बुझिराखौँ, किनकि यो हामीलाई अहिले काम लाग्छ। मैले तपाईँलाई इक्जाम्पलमा देखाउँदा डिस्ट्रिब्युट क्यास एमङ पार्टनर्स क्रेडिटर्स इट इज इन द फलोइङ म्यानर। ठिक छ, यसरी चाहिँ हामीले तिर्छौँ। सबभन्दा पहिला हामीले सेक्युर्ड क्रेडिटर अथवा लायबिलिटिज अथवा लोन छ भने सेक्युर्ड त्यसलाई चाहिँ सबभन्दा पहिला तिर्छौँ। त्यसपछि अनसेक्युर्डलाई तिर्छौँ, अनसेक्युर्ड क्रेडिटर छ भने वा त लायबिलिटिज वा त अनसेक्युर्ड लोन छ भने त्यसलाई हामीले तिर्छौँ। त्यसपछि थर्डमा चाहिँ हामीले पार्टनर्सको लोनलाई तिर्नुपर्ने हुन्छ र सबभन्दा लास्टमा कसलाई पे गरिन्छ त पार्टनर्स क्यापिटल अकाउन्टलाई पे गरिन्छ। यो 2टा चाहिँ यति चाहिँ 2टै मेथडमा के हुन्छ त एप्लाई हुन्छ। ठिक छ, कुनै पनि मेथड होस् यो चाहिँ हामीले के गर्नुपर्छ त यति त सेम नै गर्नुपर्छ। पार्टनर्सलाई पे गर्दा मात्रै मेथडको कुरो आउँछ है। यो कुरो चाहिँ यो एकदम इम्पोर्टेन्ट कुरो छ। यहाँ चाहिँ विद्यार्थी आएर झुकिन्छ। सेक्युर्ड क्रेडिटर लायबिलिटिज लोन अथवा अनसेक्युर्ड क्रेडिटर लायबिलिटिज लोन अथवा पार्टनर्सको लोन पे गरेसम्म चाहे त्यो हाइएस्ट क्यापिटल रिलेटिभ मेथड होस् चाहे त्यो म्याक्सिमम लस मेथड होस् के पनि इफेक्ट पर्दैन। के पनि इफेक्ट पर्दैन मतलब कुनै खासै इफेक्ट नै खासै हैन, के पनि इफेक्टै पर्दैन। 2टामा सेम गर्नुपर्छ, हामीले 2टामा सेम गर्नुपर्छ त्यहाँसम्म। तर जब पार्टनरलाई हामीले पे गर्नुपर्ने कुरा आउँछ त्यतिखेर मात्रै अब कुन मेथड फलो गर्ने त, किनकि मैले तपाईँलाई यहाँ के भने पार्टनरलाई पे गर्दा मात्रै हामीसँग 2टा मेथड छ। पार्टनरलाई पे गर्ने बेलामा मात्रै हामीसँग 2टा मेथड छ, एउटा हाइएस्ट क्यापिटल रिलेटिभ मेथड, अर्को म्याक्सिमम लस मेथड। क्रेडिटरहरूलाई लायबिलिटिजहरूलाई लोन तिर्नलाई चाहिँ हामीसँग कुनै पनि मेथड छैन। कसलाई तिर्ने बेलामा मात्रै पार्टनर्सको तिर्ने बेलामा मात्रै। त्यही भएर यो 3वटालाई तिर्नलाई हामीले 2टै मेथडमा सेमै राख्नुपर्छ। तर जब पार्टनर्सलाई पैसा तिर्न्छ त्यतिबेला मात्रै हामीले ख्याल गर्नुपर्छ कि अब कुन मेथड हो भन्ने कुरा। ठिक, कुन मेथड अनुसारले चाहिँ हामीलाई क्वेसनमा भनेको छ त्यही मेथड अनुसार चाहिँ हामीले के गर्छौँ त जान्छौँ। ठिक छ, सो सबभन्दा पहिला हामी म्याक्सिमम लस मेथड डिस्कस गरौँ टाइमलाई वेस्ट नगरिकन है। सो म्याक्सिमम लस मेथडमा के छ त, म्याक्सिमम लस मेथडमा दिस मेथड इज एप्लाइड इन केस अफ इन्सल्भेन्सी अफ पार्टनर। यो मेथड कति बेला एप्लाई हुन्छ जब पार्टनर इन्सल्भेन्ट हुन्छ। म्याक्सिमम लसको फर्मुला के हो म तपाईँलाई इक्जाम्पलमा देखाउँछु है। यसरी मैले पढाएर अगाडि बढ्नेवाला छैन। तपाईँले इक्जाम्पलमा देखेर मजाले बुझेर मात्रै अगाडि बढ्नुहुन्छ। ठिक छ, त्यो चाहिँ मेरो ग्यारेन्टी हो। म्याक्सिमम लस चाहिँ हामीले के गर्छौँ त अमाउन्ट पेएबल मेरो कति हो, अमाउन्ट पेएबल मेरो कति हो माइनस मसँग अमाउन्ट कति छ त त्यो घटाइदिन्छ भने हामीसँग के आउँछ म्याक्सिमम लस आउँछ। जस्तै मैले के भने तपाईँलाई कि मलाई यो हजुरलाई चाहिँ मलाई तिर्नुपर्ने पैसा छ 20,000, मैले चाहिँ 20,000 रुपियाँ तपाईँलाई तिर्नुपर्छ, मैले 20,000 रुपियाँ तपाईँलाई तिर्नुपर्छ। तर मसँग छ कति त, मसँग छ 10,000 मात्रै। मसँग यदि 10,000 मात्रै छ भने के मैले तपाईँलाई 20,000 रुपियाँ तिर्न सक्छु त, सक्दिनँ नि हैन। भनेपछि मसँग म्याक्सिमम लस कति भयो त, कतिको लस मलाई बिहोर्नु पर्छ 10,000 को। मैले कति तपाईँलाई पे गर्न सकिनँ त्यो चाहिँ के हो मेरो म्याक्सिमम लस हो। ठिक छ, यति। सो यति बुझिसकेपछि अब म्याक्सिमम लस मेथडमा हेर्नु होला। पहिला यसको चाहिँ थ्योरी के हो र त्यसपछि हामी चाहिँ इक्जाम्पलमा हेर्छौँ। ठिक, सो पहिला हेरौँ क्याल्कुलेट अमाउन्ट पेबल टु पार्टनर। पार्टनरले चाहिँ कति पेबल छ त्यो चाहिँ हेरौँ। क्याल्कुलेट म्याक्सिमम लस, म्याक्सिमम लसको हामीले फर्मुला हेरिसक्यौँ।
डिस्ट्रिब्युट म्याक्सिमम लस। अब म्याक्सिमम लसलाई के गर्नु त डिस्ट्रिब्युट गर्ने के को रेसियोमा त एमगन द पार्टनर्स इन पिएसआर। पार्टनर्सहरूको बिचमा हामीले के गर्नुपर्छ म्याक्सिमम लसलाई डिस्ट्रिब्युट गर्नुपर्छ। इफ ब्यालेन्स अफ एनी पार्टनर इज ए नेगेटिभ, यदि नेगेटिभमा आयो भने त्यो नेगेटिभलाई चाहिँ हामीले के गर्नुपर्छ अदर पार्टनरहरूको बिचमा चाहिँ तिनीहरूको गार्डनर भर्सेस मरे रुल एप्लाई गरेर बाँड्नुपर्ने हुन्छ भनेर भन्छ है यसले। सो अब हेरौँ अल द एबोभ स्टेप्स आर एप्लाइड फर इच रियलाइजेसन। प्रत्येक रियलाइजेसन हुँदा चाहिँ यसरी हामीले गर्नुपर्छ। क्रेडिटर्स लाइबिलिटीज लोन्स एन्ड पार्टनर्स लोन आर पेड बिफोर पेमेन्ट टु पार्टनर। त्यो त हामीले अर्डर अफ पेमेन्ट पढ्दाखेरि हेरिसक्यौँ। सो अब हेरौँ यसमा चाहिँ इक्जाम्पल कसरी गरिन्छ र तपाईँलाई चाहिँ क्वेसनमा कसरी आउँछ त्यो चाहिँ हेरौँ है। सबभन्दा पहिला यहाँ हेरौँ है म्याक्सिमम लसमा चाहिँ के हुन्छ त। तपाईँले एउटा स्टेटमेन्ट बुझ्नुभयो भने अर्को स्टेटमेन्ट चाहिँ बुझ्नलाई तपाईँलाई एकदम सजिलो हुन्छ कि। सो यहाँ एकदमै ख्याल गरेर हेर्नु होला। स्टेटमेन्ट अफ डिस्ट्रिब्युसन अफ मैले यसमा धेरै कुरो भन्नेवाला छु है। सो प्लिज तपाईँ एकदम अटेन्टिभ भएर ध्यान दिएर सुन्नुहुन्छ ठिक छ। सो स्टेटमेन्ट अफ डिस्ट्रिब्युसन अफ क्यास भनेर मैले भने यहाँ मैले लेखेँ यहाँ पार्टिकुलर्स ठिक छ। पार्टिकुलर्स यो बुझ्नुभयो भने तपाईँलाई कुनै पनि क्वेसनमा गाह्रो आउँदैन, समस्या आउँदैन। पार्टिकुलर्स त्यो चाहिँ मैले यहाँ लेखेँ अमाउन्ट ठिक छ। त्यो चाहिँ मैले यहाँ लेखेँ सेक्योर्ड लोन। त्यसपछि यहाँ लेखेँ क्रेडिटर्स र यहाँ लेखेँ मैले पार्टनर्सको नाम ए बी र सी ठिक छ। यसरी चाहिँ हामीले कोलम बनाउनु पर्ने हुन्छ। अब हामी सबभन्दा पहिला के हेर्छौँ कि के हाम्रो ब्यालेन्स सिटमा कुनै क्यास अभाइलेबल छ त। कुनै क्यास अभाइलेबल छ भने त्यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ, छैन भने के पनि हामीले गर्दैनौँ ठिक छ। कुनै क्यास अभाइलेबल छ भने लेख्ने, यहाँ छैन भने नलेख्ने। सो हामीले के गर्छौँ भन्दाखेरि क्यास यदि हामीसँग ब्याङ्कमा छ भने सबभन्दा पहिला कसलाई तिर्दिने त सेक्युर्ड लोनलाई तिर्दिने ठिक छ। यदि क्यास हामीसँग छ र त्यसलाई पुग्नै छ भने त हामी तिर्दिन्छौँ, पुग्नै छैन भए पनि जति पुगिरहेछ त्यति तिर्दिने। सपोज 20,000 चाहिँ सेक्युर्ड लोनलाई तिर्नुपर्ने छ तर हामीसँग क्यास चाहिँ 10,000 मात्रै छ भने हामी के गर्छौँ त 10,000 रुपियाँ तिर्दिन्छौँ, यसलाई 10,000 रुपियाँ तिर्दिन्छौँ ठिक। र 10,000 चाहिँ अभाइलेबल थियो, यहाँ 10,000 चाहिँ अभाइलेबल थियो। अब 10,000 रुपियाँ यहाँबाट तिर्यो, यहाँबाट पनि तिर्यो भनेपछि अब हामीसँग ब्यालेन्स चाहिँ 0। यहाँ ब्यालेन्स कति हुन्छ त 0, ब्यालेन्स 0 र यहाँ पनि तिर्नुपर्ने अब कति बाँकी बज्यो त यसको 10,000 र अरू यिनीहरूको चाहिँ अमाउन्ट जस्ताको त्यस्तै लेखिदिने ठिक छ। सबभन्दा पहिला हामीले के लेख्छौँ त यिनीहरूको अमाउन्ट चाहिँ कति तिर्नुपर्ने छ त सुरुमा चाहिँ त्यो लेख्छौँ। त्यसपछि हामीले यसरी ब्याङ्क छ भने हामीले पे गरिदिन्छौँ। र एउटा कुरा पार्टनर्सको क्यापिटल लेख्ने बेलामा एउटा कुरा के ध्यान दिनु होला भन्दाखेरि कि यदि यसको पार्टनर्सको क्यापिटल लेख्ने बेलामा ब्यालेन्स सिटमा हेर्ने कि के रिजर्भ एन्ड सरप्लस छ, प्रफिट एन्ड लसको ब्यालेन्स छ हैन, या त पार्टनर्सहरूले कुनै लस ब्याउनु पर्ने छ भनेर हेर्ने ठिक छ। सो त्यो छ भने त्यसलाई एडजस्ट गरेर अनि बल्ल क्यापिटल लेख्ने है। जस्तै मैले के भने जस्तै सपोज ए बी र सी को क्यापिटल छ हैन, सपोज 2 लाख यसको छ, 3 लाख रुपियाँ यसको छ अनि 4 लाख रुपियाँ यसको छ भनेपछि हामीले के गर्छौँ क्वेसनमा हेर्छौँ कि कुनै रिजर्भ एन्ड सरप्लस छ भने यसलाई चाहिँ बाँड्दिन्छौँ ठिक छ। यसलाई बाँड्दिन्छौँ तिनीहरूको पिएसआरमा। त्यस्तै कुनै प्रफिट एन्ड लस अकाउन्टको ब्यालेन्स छ भने हामीले त्यसलाई पनि यिनीहरूको पिएसआरमा बाँड्दिन्छौँ। तर कुनै लसहरू छ भने त्यसलाई पनि बाँड्दिन्छौँ तर घटाइदिन्छौँ तिनीहरूबाट। अनि अब जुन अमाउन्ट आउँछ सबैजनाको हो त्यो क्यापिटल चाहिँ मात्रै हामीले के गर्छौँ त त्यहाँ गएर लेख्छौँ, यहाँ गएर अब लेख्छौँ ठिक छ। एडजस्ट गरेर लेख्ने, तर केही पनि छैन भने जस्ताको त्यस्तै क्यापिटल साट्दिने। अब यो चाहिँ हामीले के को बारेमा डिस्कस गरिरहेछौँ त म्याक्सिमम लस मेथडको। यति भइसकेपछि हामीले यसलाई तिर्यो 10,000 चाहिँ तिर्यो। अब सपोज मेरो 30,000 को रियलाइजेसन भयो रे हैन, मैले रियलाइजेसन कति भयो सपोज 30,000 को रियलाइजेसन भयो ठिक छ। 30,000 को रियलाइजेसन भयो त 30,000 को रियलाइजेसन भयो भने मैले अब यसलाई चाहिँ कति तिर्दिन्छु त माइनस पेड टु अनसेक्युर्ड लोन कति यसलाई कति बाँकी थियो यसको, किनकि सबभन्दा पहिला कसले तिर्नुपर्छ सेक्युर्ड लोनलाई त 10,000 रुपियाँलाई तिर्दियौँ। त्यसपछि अब बाँकी के छ, अब हामीसँग कति बाँकी छ 20,000 रुपियाँ बाँकी छ यो यसलाई तिरेर। त सपोज मैले के भने अब कि पार्टनर्सको क्रेडिटरको ब्यालेन्स कति छ त 20,000 नै छ। त 20,000 नै छ भने त हामीले के गर्छौँ अब पेड टु क्रेडिटर पनि गरिदिन्छौँ ठिक छ। पेड टु क्रेडिटर पनि गरिदिन्छौँ। अब यो गरिसकेपछि यहाँबाट यो पनि गयो, यहाँबाट यो 10,000 घटाइदिने, यहाँबाट यसको चाहिँ 20,000 पनि घटाइदिने, यो चाहिँ पोजिटिभ हुन्छ।
यो घटाइसकेपछि अब यसको पनि के पनि ब्यालेन्स बचेन, यसको पनि के पनि ब्यालेन्स बचेन, यसलाई पनि तिर्सक्यो र हामीसँग ब्यालेन्स पनि के भयो त अब 0 भयो। ब्यालेन्स पनि के भयो त अब 0 भयो। अब हामीसँग पार्टनर्सलाई तिर्नुपर्ने र यही नै एउटा मेन कन्सेप्ट हो, किनकि यिनीहरूलाई तिर्नुपर्ने त सबैलाई थाहा हुन्छ, मेन हो पार्टनर्सलाई तिर्ने बेलामा चाहिँ समस्या आउने। ठिक छ। त अब मैले यहाँ के भने कि सपोज यसको क्यापिटल छ 30,000, यसको क्यापिटल छ 30,000, बी को क्यापिटल छ 20,000 र यसको क्यापिटल छ सी को 10,000। ठीक। त हामीले के डिस्कस गरिरहेको छ मैले म्याक्सिमम लस मेथड, म्याक्सिमम लस मेथड। अब हामी यहाँ के लेख्छौँ कि थर्ड यो फर्स्ट रियलाइजेसन थियो, अब मैले के भने यहाँ कि सेकेन्ड रियलाइजेसनमा किनकि हामीलाई त म्याक्सिमम लस मेथड एक्सप्लेन गर्नु छ, त मैले यहाँ के गर्छु रियलाइजेसनमा यिनीहरूलाई पे गर्नुमा कम अमाउन्ट लेख्छु, किनकि हामीलाई त म्याक्सिमम लस निकाल्नु पर्यो नि त हैन। त यिनीहरूको जति अमाउन्ट पेबल छ त्योभन्दा चाहिँ मैले यहाँ कम रियलाइज अमाउन्ट लेख्छु। त कति रियलाइज भयो भनौँ है, अब मैले यहाँ चाहिँ रातोले लेखेँ। सेकेन्ड रियलाइजेसन कति भयो भन्दा यिनीहरूले पे गर्नुपर्ने कति छ 30, 50, 60 छ भने मैले यहाँ के लेख्छु त सपोज मेरो रियलाइजेसन 20,000 मात्रै भयो। सपोज मेरो रियलाइजेसन के भयो त 20,000 अमाउन्ट मात्रै भयो। सो 20,000 अमाउन्ट रियलाइज हुँदा 20,000 को अमाउन्ट रियलाइज हुँदा हामी के गर्छौँ अब त्यो चाहिँ हेरौँ है। हामीलाई पार्टनर्सलाई तिर्नुपर्ने पैसा कति छ 30,000, 20,000 र 10,000, टोटल मिलाएर कति छ 60,000 छ। टोटल हामीलाई तिर्नुपर्ने पैसा कति छ 60,000 छ। तर अमाउन्ट अभाइलेबल कति छ हामीसँग 20,000 मात्रै। अमाउन्ट पेएबल कति छ 60,000 तर अमाउन्ट अभाइलेबल कति छ 20,000 मात्रै भनेपछि हामी यहाँ के निकाल्छौँ त अब म्याक्सिमम लस निकाल्छौँ। अब बल्ल के भयो त म्याक्सिमम लस मेथड फलो गर्ने कि या त हाइएस्ट क्यापिटल रिलेटिभ मेथड फलो गर्ने भन्ने कन्सेप्ट आउँछ, किनकि यहाँसम्म त हामी क्रेडिटरलाई मात्रै तिरिरहेको छौँ, एक्सटर्नल लायबिलिटिजहरू मात्रै तिरिरहेको थियौँ, तर जब हामी पार्टनर्सलाई तिर्छौँ त्यतिखेर मात्रै कुन मेथड फलो गर्ने भन्ने कन्सेप्ट आउँछ। ठीक। त अब मैले अब अहिले त हामी के सिकिरहेछौँ म्याक्सिमम लस मेथड। सो अब हामीले म्याक्सिमम लस मेथड हेरौँ। त हामी सबभन्दा पहिला के निकाल्छौँ म्याक्सिमम लस मेथड, किनकि मैले तपाईँलाई थ्योरीमा भने। सो पहिला निकाल्नुपर्छ हामीले म्याक्सिमम लस। त म्याक्सिमम लस कसरी निकाल्ने अमाउन्ट पेएबल माइनस अमाउन्ट अभाइलेबल। त अमाउन्ट पेएबल कति छ हाम्रो 60,000, त 60,000 माइनस 60,000 माइनस अभाइलेबल कति छ हामीसँग रियलाइजमा कति आएको छ 20,000। सो यो 20,000 हामीले घटाइदियो भने म्याक्सिमम लस मेरो कति आएको छ त 40,000। अब अर्को हामीले के भनेको थियौँ कि म्याक्सिमम लसलाई सबै पार्टनरहरूमा तिनीहरूको पिएसआरमा बाँड्देऊ, त्यो भनेको थियो। त अब हामीले के गर्छौँ यसलाई चाहिँ तिनीहरूको पिएसआरमा बाँडिदिन्छौँ, त सपोज यिनीहरूको रेसियो छ 3:2:1। त यिनीहरूलाई बाँड भाइ यो 40,000 रुपियाँलाई बाँडौँ, 40,000 इन्टु 3/6 गर्छ भने यसलाई कति पर्छ त यसलाई 20,000 एमा पर्यो। त्यस्तै 40,000 इन्टु 2/6 गर्छ भने यसलाई पर्छ 13,333। ठिक छ हैन, 40,000 इन्टु कति रे 2/6 हो। ठिक छ 13,333। अनि यसलाई चाहिँ एउटालाई पर्छ 40,000 डिभाइड बाई 6 गऱ्यो भने यसलाई पर्छ 6,667। यो ठिक छ, यति पर्यो। अब हामी के गर्छौँ त यसको ब्यालेन्स हेर्छौँ। ठिक छ। अब हामी के हेर्छौँ त यसको ब्यालेन्स हेर्छौँ। ब्यालेन्स कति त 30,000 बाट 20,000 घटायो भने कति 10,000। त्यस्तै 20,000 बाट 13,333 घटायो भने कति 20,000 बाट 13,333 घटायो भने कति 6,667। ठिक छ। त्यस्तै 10,000 बाट 6,667 घटायो भने कति 3,333। ठिक छ हो। अब यो जुन आयो नि अब यसलाई चाहिँ ब्यालेन्स नलेख्ने, किनकि यो सब के हो पोजिटिभ हो। त जे पोजिटिभ आउँछ नि त्यसलाई हामीले के भन्छौँ त अब क्यास डिस्ट्रिब्युटेड। ब्यालेन्स चाहिँ अहिले नलेखौँ, पहिला चाहिँ यहाँ अब म तपाईँलाई भन्छु यो के भयो त अब जो त पोजिटिभमा आयो त यो के हो क्यास डिस्ट्रिब्युटेड। यो चाहिँ हामीले पार्टनरहरूलाई क्यास डिस्ट्रिब्युट गऱ्यौँ। ठिक छ, यति चाहिँ हामीले क्यास डिस्ट्रिब्युट गऱ्यौँ। तर अब यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, सुन्नु होला। तर यदि सपोज मैले चाहिँ यहाँ सपोज लिइरहेको छु है, मैले यहाँ चाहिँ सपोज गरेर लिइरहेको छु, यसमा त आएको छैन, यो क्वेसनमा आएन, तर मैले चाहिँ सपोज गरेर लिइरहेको छु। सपोज यो जुन मेरो 3,000 छ नि 3,333 त्यो चाहिँ मेरो नेगेटिभमा आयो, सपोज है, सपोज हुन त यो क्वेसनमा यति नै भयो क्यास डिस्ट्रिब्युटेड। क्यास डिस्ट्रिब्युटेड भइसकेपछि र हामीले ब्यालेन्स लेख्थ्यौँ है। क्यास डिस्ट्रिब्युट गरिसकेपछि अब हामीले ब्यालेन्स लेख्थ्यौँ। त क्यास हामीले कति डिस्ट्रिब्युट गर्यौँ यसलाई 10,000, तिर्नुपर्ने कति थियो यसलाई 30,000। त अब बाँकी कति हुन्छ यसलाई तिर्नुपर्ने अझै 30,000 माइनस 10,000 गरेर कति बाँकी हुन्छ यसको
20,000 रुपियाँ तिर्नुपर्ने। त्यस्तै बीलाई चाहिँ तिर्नुपर्ने कति थियो 20,000, तिरेमा हामीले कति क्यास डिस्ट्रिब्युट गऱ्यौँ त 6,667 भनेपछि 20,000 माइनस 6,667 गऱ्यो भने यसलाई चाहिँ अझै तिर्नुपर्ने पैसा कति छ 13,333। यसलाई चाहिँ कति तिर्नुपर्ने पैसा अझै बाँकी बच्यो त 10,000बाट हामीले 3,333 तिर्यौँ भनेपछि 6,667 चाहिँ अझै तिर्नुपर्ने छ। त्यसपछि फेरि हामीले यहाँ ऊ लेख्छौँ रियलाइजेसन लेख्छौँ अनि जुन यहाँ मेथड गरेका छौँ त्यही मेथड गर्छौँ फेरि अगेन। तर कुरो यहाँ के छ भन्दाखेरि सपोज यो त भयो, सपोज मैले यहाँ के लेखेँ त त्यही बेलालाई अमाउन्ट मैले यहाँ सारेँ सेम टु सेम 10,000 6,667। तर यो जुन 3,333 छ नि त्यो चाहिँ पोजिटिभमा नआएर नेगेटिभमा आयो अरे। सपोज है मैले यहाँ इक्जाम्पल लिइरहेको छु, यो चाहिँ के भयो त नेगेटिभमा आयो 10,000 पोजिटिभ 6,667 पोजिटिभ, तर यो चाहिँ के भयो त नेगेटिभमा आयो भनेपछि अब हामीले के गर्छौँ त हामीले उ पर्दाखेरि के भनेको थियौँ नेगेटिभ ब्यालेन्सलाई पोजिटिभ पार्टनर्समा चाहिँ सेयर गर्ने तिनीहरूको पिएसआरमा। त यो 3,333 हामीले के गर्छौँ त अब ए र बीलाई चाहिँ सेयर गरिदिन्छौँ यिनीहरूको पिएसआरमा। ठिक हामीले यो कुरा गरेका छौँ है। सो अब हेर्नु होला 3,333 इन्टु यिनीहरूको रेसो कति छ 3/5। सो यसलाई कति पर्यो त यसलाई पर्यो 2,000, यसलाई पर्यो 2,000 अनि यसलाई चाहिँ पर्छ कति 1,333। ठिक सो यति अब यो चाहिँ के हुन्छ त पोजिटिभमा आउँछ, यो पोजिटिभमा आउँछ र यिनीहरूले चाहिँ लस बियर गर्नु पर्यो यति। अब बल्ल जुन आउँछ नि अमाउन्ट हो त्यो चाहिँ के हुन्छ त अब क्यास डिस्ट्रिब्युटेड। अब बल्ल आउँछ क्यास डिस्ट्रिब्युटेड। यदि नेगेटिभ ब्यालेन्समा छ भने यसरी गरेर नेगेटिभ ब्यालेन्सलाई दुईटी पार्टनरमा सेयर गरिदिने, यसको अब पोजिटिभ हुने भयो किनकि यसको त यो दुईजनाले सेयर गर्यो। त्यसपछि अब घटाउने कति यसको आउँछ 8,000 अनि यो कति आउँछ त 6,667 माइनस 1,333 गऱ्यो भने 5,334 अनि यसको चाहिँ के पनि भएन हो, यो हो क्यास डिस्ट्रिब्युटेड। ठिक छ। अब क्यास डिस्ट्रिब्युटेड निकालिसकेपछि हामीले के निकाल्नुपर्छ ब्यालेन्स। सो ब्यालेन्स निकाल्ने बेलामा के हेर्ने त पेएबल माइनस कति तिरिसक्यौँ। ब्यालेन्स निकाल्ने बेलामा ब्यालेन्स पेएबल निकाल्ने बेलामा कति उसलाई तिर्नुपर्ने र कति तिर्यौँ 30,000 तिर्नुपर्ने, त्यसलाई चाहिँ हामीले 8,000 तिर्यौँ भनेपछि हामीले 22,000 रुपियाँ अझै तिर्नुपर्ने छ हो। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यो भिडियो हो, यसलाई तपाईँले एकचोटिमा बुझ्नु भएन भने फेरि ब्याकवर्ड गरेर फेरि हेर्न सक्नुहुन्छ। यहाँ कुनै अनलाइन क्लास होइन कि एकचोटि हेरिसकेपछि त्यसलाई चाहिँ रिभाइज गर्न मिल्दैन। सो यसलाई फेरि तपाईँले हेर्न सक्नुहुन्छ। ठिक अब चाहिँ हामीसँग सेकेन्ड मेथड, यो फर्स्ट मेथड सक्यो है, फर्स्ट मेथड सक्यो। अब सेकेन्ड मेथड कुन छ हामीसँग त हाइएस्ट क्यापिटल रिलेटिभ मेथड। ठिक छ, हाइएस्ट क्यापिटल रिलेटिभ मेथड। हाइएस्ट क्यापिटल रिलेटिभ मेथडमा हामीले के गर्छौँ भन्दाखेरि हाइएस्ट क्यापिटल रिलेटिभ मेथडमा हामी के गर्छौँ हामी पार्टनरको अर्डर अफ पेमेन्ट निकाल्छौँ। के गर्छौँ त अर्डर अफ पेमेन्ट निकाल्छौँ तिनीहरूको पिएसआर युज गरेर। अब थ्योरी त भनेर हुँदैन, मैले तपाईँलाई देखाउनै पर्ने हुन्छ। सो यहाँ हेरौँ, यहाँसम्म त हामीले के गर्यो भन्दाखेरि मैले यही क्वेसनलाई इक्जाम्पल लिन्छु है, अझै पनि यही क्वेसनलाई इक्जाम्पल लिन्छु। यहाँ हेर्नु होला है मैले कसरी निकाल्छु त क्यालकुलेसन अफ हैन, सपोज मैले यहाँ के गरेँ त क्यालकुलेसन अफ अर्डर अफ पेमेन्ट, क्यालकुलेसन अफ यसमा के हुन्छ भन्दाखेरि कि सबभन्दा पहिला कसलाई तिर्ने त क्यालकुलेसन अफ अर्डर अफ पेमेन्ट। म्याक्सिमम लस मेथडमा कसलाई सबभन्दा पहिला तिर्ने भन्ने कन्सेप्ट चाहिँ थिएन है पार्टनरमा। हामीले सिधै म्याक्सिमम लस निकाल्यौँ पिएसआरमा बाँड्यौँ अनि त्यसलाई चाहिँ एडजस्ट गरेर कति क्यास डिस्ट्रिब्युटेड गर्यो भन्ने कुरा चाहिँ हामीले निकाल्यौँ। तर यसमा चाहिँ हामीले के गर्नुपर्छ त अर्डर अफ पेमेन्ट निकाल्नुपर्छ। पहिला चाहिँ कति अमाउन्ट कसलाई दिने भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो हामीले के गर्छौँ क्यालकुलेसन अफ अर्डर अफ पेमेन्ट। अब यहाँ हामी लेख्छौँ पार्टनर्स भनेर। सो पार्टनर्समा को हुन्छ त एउटा सपोज यहाँ छ एउटा ए, यसको छ बी अनि अर्को छ सी। ठिक छ, र यिनीहरूको रेसियो मैले यही वाला लिएँ 3, यसको रेसियो छ, यसको छ 2 अनि यसको छ 1। ठिक 3:2:1 रेसियो छ। अब सबभन्दा पहिला त हामीले के लिनुपर्छ क्यापिटल लिनुपर्छ। यहाँ चाहिँ है सबभन्दा पहिला के लिनुपर्छ हामीले क्यापिटल लिनुपर्छ, तिनीहरूको क्यापिटल है। अब यहाँ पनि कुन क्यापिटल लिने त सबै एडजस्ट गरेर, यहाँ पनि कुन क्यापिटल लिने सबै एडजस्ट गरेर मात्रै। ठिक त यहाँ एडजस्ट गरेर मैले सपोज यहाँ जुन त्यहाँ लेखेको छु मैले यो वाला त्यसलाई नै मैले यहाँ सेम टु सेम सारेँ 30,000, यसको 20,000 अनि यसको 10,000। ठिक यहाँसम्म चाहिँ सेम छ है, मैले तपाईँलाई सुरुमा पनि भनिसकेको छु अझै पनि भनिरहेको छु है। एक्सटर्नल लाइबिलिटीहरू तिर्ने बेलासम्म त दुईटैमा सेम मेथड रहन्छ, केही पनि फरक पर्नेवाला छैन। जब पार्टनरलाई तिर्नेछ नि हो त्यति बेला चाहिँ मात्रै मेथडको कुरा आउँछ। त हामीले म्याक्सिमम लसमा कसरी डिस्ट्रिब्युट गर्छौँ भन्ने कुरा हेरिसक्यौँ
अब हामीले के हेरेको छौँ भन्दाखेरि कि अब हायेस्ट क्यापिटल रिलेटिभ मेथडमा पार्टनरलाई कसरी पैसा तिर्नेछ भन्ने कुरा चाहिँ हेरिरहेको छौँ है। सो अब हेरौँ अर्डर अफ पेमेन्ट हामीले निकालिरहेको छौँ पहिला कसलाई तिर्ने भन्ने कुरा। सो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि क्यापिटल त लियौँ लेस हामीले गर्छौँ मिनिमम क्यापिटल हामीले गर्छौँ मिनिमम क्यापिटल। त यहाँ हेर्नुलाई लेस हामीले गर्छौँ मिनिमम क्यापिटल भनेको के हो भन्दाखेरि कि यदि त्यो पार्टनरले जस्तै हेरौँ यो 3 भागको लागि 30,000 रुपियाँ लिएर आएको छ भने 1 भागको लागि कति पैसा लिएर आउनु पर्थ्यो त हेरौँ है। क्यापिटल हामीले लेख्यौँ ठिक छ एडजस्ट गरेर। मिनिमम क्यापिटल हामीले लेख्ने बेलामा हामीले के हेर्छौँ भन्दाखेरि एले 3 भागको लागि 30,000 लिएर आएको छ भने 1 भागको लागि कति लिएर आउनु पर्थ्यो त 30,000 डिभाइड बाइ 3 गऱ्यो भने कति आउँछ हाम्रो 10,000 रुपियाँ लिएर आउनु पर्थ्यो 1,000 के अरे एउटा भागको लागि। त्यस्तै बीले 2 भागको लागि 20,000 लिएर आएको छ भने 1 भागको लागि कति लिएर आउनु पर्थ्यो त 10,000 लिएर आउनु पर्थ्यो। त्यस्तै कमा सीले 1 भागको लागि 10,000 लिएर आएको छ भने 1 भागको लागि कति लिएर आउँछ त फेरि 10,000 नै हैन 10,000 डिभाइड बाइ 1 कति हुन्छ 10,000 नै। सो मिनिमम क्यापिटल यसमध्ये कुन छ तीनवटा मध्ये तीनैवटा 10,000 मात्रै छ भनेपछि मिनिमम क्यापिटल भनेको कति भयो त 10,000 भयो। सो हामीले सबबाट अब के गर्छौँ 10,000 × 3 गर मिनिमम क्यापिटल कुन भयो 10,000। त अब हामीले के गर्छौँ 10,000 × त्यसको रेसियोमा मल्टिप्लाई गर्छौँ। यो सबैसँग चाहिँ हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ त्यसको रेसियोसँग है। हामीले यहाँ मल्टिप्लाई गर्ने त मिनिमम क्यापिटल कति छ यहाँ 10,000 त 10,000 × 3 कति 30,000। त्यसपछि 10,000 × 2 कति 20,000 अनि 10,000 × 1 गर्ने कति हुन्छ अब 10,000। सो यति गरिसकेपछि यहाँ कति भयो त 30,000 को 0 यसको पनि 0 यसको पनि 0। सो यसमा के पनि उ भएन हामीले सिम्पली पिएसआरमै उ गर्नुपर्छ पे गर्नुपर्छ। सपोज मैले अर्को उ लिएँ इक्जाम्पल लिएँ यसमा अर्को इक्जाम्पल लिँदा चाहिँ हामीले फरक पर्छ होला। जस्तै हेरौँ है ए बी र सी ठीक छ यसको छ 1 लाख यहाँ चाहिँ क्यापिटल यहाँ लेखौँ 1 लाख यसको छ 80,000 ठीक छ अनि यसको छ 60,000 ठीक अनि रेसियो चाहिँ यसको 3 यसको 2 र यसको 1 ठीक छ 3:2:1 रेसियो चाहिँ ठीक। सो अब मिनिमम क्यापिटल हामीले घटाउँछौँ है लेस मिनिमम क्यापिटल घटाउँदाखेरि 1 लाख डिभाइड बाइ 3 गर 1 लाख डिभाइड बाइ 3 गर। सो 1 लाख डिभाइड बाइ 3 गरेर कति आयो त 33,333 यो आयो यहाँ हैन सरी है यहाँ हामीले लेख्नुपर्छ 33,333 एउटा। त्यसपछि 80,000 डिभाइड बाइ 2 80,000 डिभाइड बाइ 2 कति 40,000 अनि 60,000 डिभाइड बाइ 1 त 60,000 भयो। यसमध्ये सबभन्दा लोवेस्ट क्यापिटल कुन हो त यसमध्ये सबभन्दा लोवेस्ट क्यापिटल कुन हो हेरौँ है 33,000 छ ठीक 33,333 त 33,333 ले 3 लाई मल्टिप्लाई गर्नुस् त के आउँछ 1 लाख आउँछ भनेपछि हामीले के गर्छौँ त 1 लाखलाई 1 लाख हटाइदिन्छौँ ठीक। सो यसको 1 लाख भयो। त्यसपछि 33,000 × 2 कति हुन्छ 33,333 × 2 गऱ्यो भने 66,666 यो पनि घट्यो। त्यसपछि यसको चाहिँ 33,333 नै हुन्छ 33,333 × 1 त 33,333 भयो। यसलाई पनि घटाइदिउँ। अब ब्यालेन्स कति बच्यो त ब्यालेन्स यसमा के पनि बचेन यसमा कति बच्यो त 80,000 गर्नुस् घटाउनुस् 13,334 यसमा बच्छ अनि 60,000 माइनस 33,333 गऱ्यो भने यसमा बच्यो तपाईको 26,667 ठीक। त्यसपछि हामी फेरि के गर्छौँ भन्दाखेरि लेस फेरि मिनिमम क्यापिटल घटाउँछौँ लेस मिनिमम क्यापिटल कति हुन्छ अब यसमा त के पनि बचेन हैन यसमा के पनि बचेन। अब यसको चाहिँ कति हुन्छ त 13,334 डिभाइड बाइ 2 गर्नुस् 13,334 हैन 334 डिभाइड बाइ 2 गऱ्यो भने कति हुन्छ 6,667 कमा यसको कति हुन्छ 26,667 नै 26,667 ठीक छ। त अब यसलाई फेरि के गर्ने उसको रेसियोसँग मल्टिप्लाई गर्ने यसको त भएन के पनि अब यसलाई चाहिँ उसँग मल्टिप्लाई गर्ने कति हुन्छ 13,334 नै हुन्छ 13,334 नै हुन्छ। सो यसलाई पनि हामीले घटाइदियौँ। अब यहाँ पनि के हुन्छ त 6,667 किनकि यो मिनिमम क्यापिटल हो।
अब यसलाई चाहिँ हामीले 1 ले मल्टिप्लाई गर्छौँ भने कति घट्छ त यो 6667 यो पनि घट्यो। अब बाँकी कति बच्यो, यसमा के पनि बाँकी बचेन, यसमा पनि के पनि बाँकी बचेन, अनि यसको कति बाँकी बच्यो त 20,000। सो यो नै के हो त अर्डर अफ पेमेन्ट। अब हामीले के लेख्छौँ यहाँ अर्डर अफ पेमेन्ट लेख्ने बेलामा फर्स्टमा सबभन्दा पहिला केलाई तिर्ने फर्स्ट टु सी, पहिला चाहिँ हामीले सीलाई तिर्नुपर्छ कति 20,000। त्यसपछि हामीलाई सेकेन्ड पेमेन्ट चाहिँ केलाई गर्नुपर्छ त बी र सीलाई कति 13,334 बीलाई 13,334 बीलाई र 6,667 सीलाई। अनि ब्यालेन्स जुन अब ब्यालेन्स अमाउन्ट रहन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामीले के गर्छौँ त सबै पार्टनरमा टु अल पार्टनर्स तिनीहरूको पिएसआरमा। ठिक छ। सो यो नै हो हाम्रो हाइएस्ट क्यापिटल रिलेटिभ मेथडमा बाँड्ने तरिका। ठिक छ। सो हामीले डिस्ट्रिब्युसन अफ क्यास हेऱ्यौँ हैन, सो आजलाई हामीले यति नै गर्छौँ हैन, मलाई आशा छ कि तपाईँलाई भिडियो मन पर्यो होला। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र बेल बटनलाई थिच्न नबिर्सनु होला है। यदि तपाईँलाई मनमा कुनै खालको कमेन्ट गर्नु छ या त कुनै टपिक चाहिएको छ, कुनै मनमा क्वेसन सोध्नु छ भने तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ, मैले पक्कै पनि रिप्लाई गर्ने नै छु। र आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड प्रिपेयर फर द एक्जाम्स। अल द बेस्ट।